नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। सेवाहरू नमस्ते, म मारोहाङ खवाङ ग्लोबल नेटवर्क युट्युब च्यानलबाट म तपाईहरुसँग आज चाहिँ यो हाम्रो याक्थुङहरूको चाहिँ अहिले चलिरहेको स्क्रिप्टको बारेमा विभिन्न खालको डिस्कसनहरू भइरहेको छ यो सोशल मिडियातिर। त्यसको लागि पनि मैले गरेको एउटा रिसर्चको आधारमा चाहिँ म तपाईहरुलाई सेयर गर्न गइरहेको छु मेरो फाइन्डिङहरू र म यसलाई के अब श्रीजङ्ग स्क्रिप्ट भन्ने हो कि किराँत स्क्रिप्ट भन्ने हो कि लिम्बू स्क्रिप्ट भन्ने हो कि या कसले श्रीजङ्ग स्क्रिप्ट भन्छ, कसले किराँत स्क्रिप्ट भन्छ, कसले लिम्बू स्क्रिप्ट भन्दैछन् भन्ने कुरा र साथै कसले याक्थुङ स्क्रिप्ट भन्छन् भन्ने कुरा चाहिँ तपाईहरुसँग एउटा मेरो एउटा त्यो इन्टायर बुक नै यो चाहिँ स्क्रिप्टको रिसर्च हो मेरो र त्यो भित्र कस्तो खालको पोलिटिक्सहरू भए भन्ने कुरा हुन्। तर म आज चाहिँ म तपाईहरुसँग खास गरी यो स्क्रिप्ट चाहिँ के हो, यसलाई के भन्नुपर्छ र यसको फ्युचर चाहिँ म के देख्न सक्छु र हामी के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ म तपाईहरुसँग चाहिँ मेरो आफ्नो थट्स एन्ड आइडियाहरू म तपाईहरुसँग सेयर गर्न गइरहेको छु। मैले 2-4 वटा स्लाइडहरू पनि बनाएको छु, त्यो पनि म तपाईहरुसँग सेयर गर्नेछु। अब सर्वप्रथम त अब यो हाम्रो स्क्रिप्ट जुन छ श्रीजङ्ग स्क्रिप्ट, यो स्क्रिप्ट चाहिँ अब कहिले सुरु भयो त भन्दाखेरि यो धेरैले चाहिँ सेकेन्ड के अरे यो तेहङसी सिङथेबे अथवा यो श्रीजङ्ग सेकेन्डलाई नै मान्छन् त्यसले बनाएको भनेर त्यो भनेको चाहिँ एकदम केही पनि प्रुफ छैन। तपाईले त्यसलाई जस्टिफाई गर्न सक्नुहुन्न। तर सोशल मिडिया धेरै तपाईहरुले भन्दै हुनुहुन्छ कि तेहङसिङलाई यसरी मार्यो, यसरी गर्यो र त्यसको नाम पछाडि यो चाहिँ के त श्रीजङ्ग हुनुपर्छ भनेर चाहिँ अब साथीभाइहरू चाहिँ दगुरी राखेको देख्छु। तर त्यो पटक्कै होइन। सेकेन्ड 18औं शताब्दीमा ऊ भनेको चाहिँ तपाईको यो 18औं शताब्दीका हुन् र 18औं शताब्दीमा चाहिँ त्यो भएको कुरा चाहिँ होइन। यो तपाईको याक्थुङ थिबोङ याक्थुङ स्थापना हुनुभन्दा पहिले र मलाई जहाँसम्म लाग्छ यो चाहिँ याथाङहरूको पछिल्लोतिर अथवा याथाङ एजमा नै सुरु भएको हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। मैले सावा याथाङ भनेको छुइनँ मैले। र किन याथाङ भन्छु भने जस्तो अब अहिले चाहिँ हामी याक्थुङहरूले पनि 8 राजाको कुरा गर्छौँ, 8 दाजुभाइको कुरा गर्छौँ, अनि खम्बुवानमा पनि 8 दाजुभाइको कुरा गरेको चाहिँ मैले पाइराखेको छु। अनि यहाँ चाहिँ मेरो ग्लोबल नेटवर्कमा विभिन्न कार्यक्रममा राख्दाखेरि हाम्रो चाहिँ कोइच दाजुभाइहरूले अथवा सुनार दाजुभाइहरूले चाहिँ 8 दाजुभाइको कुरा जसले जान्दैन त्यसले केही मुन्दुम जान्दैन, केही हिस्ट्री जान्दैन भन्ने पनि उहाँले कमेन्ट गर्नुभएको छ। त्यसले गर्दाखेरि यो हाम्रो एउटा राइटिङ सिस्टम जुन एउटा सिस्टम छ यो चाहिँ धेरै पुरानो हो। यो चाहिँ याथाङहरूकोमा यो याक्थुङहरूको मात्रै होइन, तपाईले एकदम मिसकन्सेप्सन हो। यो भनेको यो हिमालयन इन्डिजिनस बेल्टमा जसले बेसमा बोल्छ नि उनीहरूले यसको युज गर्दै आए। पहिले मैले 2014 सालदेखि मैले रिसर्चको बारेमा चाहिँ अध्ययन गर्न थालेको हो, यो स्क्रिप्टको बारेमा रिसर्च गर्न थालेको हो। मलाई त्यही भनेको थियो हैन, यो चाहिँ भर्खरको हो,
यो चाहिँ टिबेटन स्क्रिप्टले इन्फ्लुएन्स गरेको छ, लेप्चाले गरेको छ, अनि ब्राह्मी लिपिले गरेको छ, देवनागरीले गरेको छ भनेर सिकाइएको थियो मलाई। पछि गएर चाहिँ मैले धेरै बुकहरू चाहिँ मैले हाम्रो चाहिँ हिमालयन के अरे बेल्टमा चाहिँ कस्तो खालको राइटिङ सिस्टम छ त भनेर पढ्दाखेरि त्यहाँको राइटिङ सिस्टमलाई न त ब्राह्मी स्क्रिप्टले इन्फ्लुएन्स गर्यो न त चाइनिजले गर्यो, त्यहाँ चाहिँ एउटा इन्डिपेन्डेन्ट एउटा राइटिङ सिस्टम थियो भनेर चाहिँ भन्यो। त्यसले गर्दाखेरि झन् धेरै मैले डिपर लेभलमा चाहिँ मैले स्टडी गरेँ र मैले धेरै कुराहरू पनि मैले पत्ता लगाएँ। अनि मैले चाहिँ सबैभन्दा हाम्रो जुन एउटा राइटिङ सिस्टम थियो नि त्यो भनेको त राई होइन, हाम्रो चाहिँ याक्थुङहरू, खम्बुहरू, सुनारहरू, गुरुङहरू, तामाङहरूको पनि म तपाईँ त्यहाँ जोड्छु है भरे यसमा, किन तपाईँको अलिकति छुट्टै खालको न्यारेटिभ होला तर त्यहाँ जोडिन सक्छ। अनि त्यस्तै गरेर चाहिँ हाम्रा अरू धेरै चाहिँ जो आक्रान्त बस्तीमा बोल्छन्, धिमालहरू भए, मेचे भए, कोचे भए होइन, उनीहरूको चाहिँ पनि यो राइटिङ सिस्टम थियो होला, हामी कमनली यसलाई सेयर गऱ्यौँ होला जस्तो लाग्छ। इभन कि हामीले यो चाहिँ ग्रेटर नेपालको कन्सेप्टमा हामी चाहिँ एक भयो नि होइन, पृथ्वीराज शाहको पालामा भयो भन्दाखेरि इन्भेजन थ्रु भयो, कतै चाहिँ कन्ट्र्याक्टबाट भयो होइन, त्यहाँदेखि धेरै धोका पनि भए होइन। त्यहाँ त्यति बेला पनि हामी उनीहरूलाई के त आकारान्त बोल्ने बनाएको थियौँ, किनभने हाम्रो हिमालयन बेल्टमा जम्मै राइटिङ सिस्टम पनि थियो र हामी बोल्दा पनि आमा बोल्थ्यौँ। मैले मगर, गुरुङहरू र पश्चिमका इन्डिजिनस साथै पूर्वदेखि हामी यता इन्डिया, भुटानतिरको पनि म कुरा गरिरहेको छु। अनि अब मैले भनेको चाहिँ के भन्दा कि हाम्रो राइटिङ सिस्टम चाहिँ अब धेरै पुरानो हो। पश्चिममा जुन एउटा एरिस्टोटल भनिन्छ उसको गुरु चाहिँ तपाईँको प्लेटो भनिन्छ, प्लेटोको गुरु सक्रेटिसको कुरा गर्छ, सक्रेटिसदेखि माथिको चाहिँ सोफिस्टहरूको गर्छ। त्यो भनेको चाहिँ हाम्रो के भन्दाखेरि गौतम बुद्धको प्यारालाल हो। हाम्रो हिमालयन इन्डिजिनस कम्युनिटीहरूले जन्माएको गौतम बुद्ध हो, त्योभन्दा पहिले हाम्रो राइटिङ सिस्टम थियो। तर कहिलेदेखि हराउन थाल्यो त भनेपछि चाहिँ मैले के मेरो क्लेम छ भने जब चाहिँ इन्फ्लुएन्स अफ हिन्दू कल्चर, ल्याङ्ग्वेज एन्ड लिटरेसी, एडभेन्ट अफ लिच्छवी रेन, जब चाहिँ लिच्छवी चाहिँ शासन सुरु भयो त्यस पछाडि चाहिँ डोरबहादुर विष्टको आधारमा 250 हाराहारीमा चाहिँ बाहुनहरू चाहिँ ल्याइन्छ तल हिन्दुस्तान, अब तल इन्डियाबाट ल्याइन्छ। अनि उनीहरूले चाहिँ यसरी पर्सुएट गरे, यसरी हामीलाई इन्ड्युस गरे, यसरी नलेज दिए कि होइन यो हिन्दू बाहेक अरू टेक्स्टहरू जम्मै इन्फेरियर हुन्, यिनीहरू जम्मै जलाउनुपर्छ भनेदेखि त्यो सबैभन्दा धेरै बुक जलाएको टाइम त्यो पनि हो। त्यही भएर हाम्रो पश्चिमको स्पेसली पश्चिमको हाम्रो इन्डिजिनस दाजुभाइ दिदीबहिनीहरू सबैभन्दा धेरै त्यसको चपेटामा परेका छन् र उनीहरूको त प्रायः त ओरल टेक्स्ट पनि छैन भनेर चाहिँ मलाई कतिपय चाहिँ हाम्रो मगर दाजुभाइ दिदीबहिनीहरूले पनि मलाई भन्नुभएको छ। त्यसले गर्दाखेरि त्यो फर्स्टमा। अनि सेकेन्डमा के भनेदेखि राजा मराङ, अनि राजा मराङ चाहिँ हाम्रो माथि चाहिँ हाम्रो याक्थुङ लाजेको मास्टर बेल्टमा पहाडमा चाहिँ थिबोङ याक्थुङहरू थिए होइन राजाहरू, अनि मुनि चाहिँ मराङ चाहिँ आफै सेल्फ डिक्लेयर चाहिँ राजा भएछ। अनि त्यो गरेपछि इमाजिङ चन्द्रले बाहिरदेखि आएको भनेको छ, तपाईँलाई जहाँ लाग्छ त्यही हामी वरिपरि नै कतै हुनुपर्छ होइन, धेरै टाढाको हुनु होइन जस्तो लाग्छ मलाई। अनि थिबोङ याक्थुङहरूले थिबोङ भनेको चाहिँ 10 लिम्बुवानहरूले थिबोङ याक्थुङहरूले थाहा पाइसकेपछि उसलाई के त त्यहाँबाट डिस्प्लेस गर्छन्, त्यहाँबाट ऊ के त सिधै गरेर चाहिँ माथि कहाँ त ऊ चाहिँ सङसङ कम्पूकोमा गएर शरण लिन्छ। अनि सङसङ कम्पूले उसको आर्मीहरू पठाएर के गर्छ भनेपछि उसलाई त्यहाँ फेरि रिइस्टाब्लिस गर्छ। थिबोङ याक्थुङहरूलाई जित्छन्, जितेपछि के त ऊ मराङको त्यो राजा मराङ चाहिँ मोरङको राजा भए त्यहाँ होइन। अनि चाहिँ त्यो याक्थुङहरू त्यहाँ चाहिँ अब याक्थुङहरूको राइटिङ सिस्टम थियो, त्यति बेला टिबेटमा थिएन। अनि के गर्छ त सङसङ कम्पूले चाहिँ उसको मन्त्री साम्बोटालाई साउथमा पठायो। धेरैले भन्छन् नालन्दा युनिभर्सिटी गएर उसले के त भनेपछि त्यहाँबाट चाहिँ सिकेर आयो, सिक्न लगायो भनेर भन्छ। तर चाहिँ त्यो कुराहरू मलाई यसो मैले चाहिँ अध्ययन गर्दाखेरि हो जस्तो लाग्दैन। तपाईँलाई म एउटा स्लाइड देखाउन गइराखेको छु। अब तपाईँको यो जुन एउटा ब्राह्मी छ होइन, यो ब्राह्मी यसरी लेखिन्छ तर पढ्दा कसरी त यसरी पढ्यो, देवनागरी हो क ख ग घ, अथवा यी जुन चाहिँ के ब्राह्मी भए पनि
गुप्ता भए पनि देवनागरी भए पनि पछि चाहिँ गएर चाहिँ सम्बोटाले चाहिँ के अरे सम्बोटा अथवा टिबेटन स्क्रिप्ट बनाउँछ, उसको पनि यही प्याटर्न मोरलेस छ, जम्मै छैन मोरलेस छ। तर कसरी पढिन्छ यहाँ छ क ख ग घ ङ च छ ज झ य भनेर यो जस्तो अहिले देवनागरी जस्तो पढिन्छ। तर अब तपाईँलाई मैले के भन्नु खोजेको भने हाम्रो जुन एउटा स्क्रिप्ट थियो नि याक्तुङहरूको जुन अथवा त्यो हिमालयन इन्डिजिनसहरूको स्क्रिप्ट थियो नि त्यो खालको थिएन। हाम्रो स्क्रिप्ट भयङ्कर छुट्टै खालको थियो, जुन म तपाईँलाई यहाँ स्लाइड देखाउन गइरहेको छु। हाम्रो चाहिँ अब हाम्रो कस्तो थियो भने का बा आ माता या धा ना साङा सा वा हा लाजा फा खा रा चाया यस्तो खालको चाहिँ लेख्दाखेरि क लेख्ने भन्दाखेरि का भन्ने हैन, ब लेख्ने बा भन्ने। त्यही भनेर तपाईँ यहाँ हेर्नुहोस् त, अब त छैन क्या, त्यसले गर्दाखेरि दुङदुङ्गे लेख्दाखेरि दुङदुङ्गे हुँदैन, हामीले तुङदुङ्गे भन्नुपर्छ तबाट। हेर्नुहोस् यहाँ कहीँ पनि त छैन क्या, के अरे द छैन क्या यहाँ हैन। हाम्रो के छ भने कि तुङदुङ्गे भने चाहिँ हुने पऱ्यो का बा आ माता, अब तुङदुङ्गे भयो। यहाँ तपाईँको द छैन, का बा आ माता या धाना साङा सा वा हा लाजा फा खा रा चाया। त्यसले गर्दाखेरि जुन यो मुन्दुमको म अहिले चाहिँ बहस गर्दैछौँ नि हामी यो ग्लोबल नेटवर्कमा, त्यति बेला थाहा हुन्छ कि ए हो त रहेछ त, यो हाम्रो राइटिङ सिस्टम पुरानो रहेछ, किनभने त्यो शब्द त्यहाँ छैन। तर अब यहाँ तपाईँको जुन अघि मैले सम्बोटाले स्टडी गरेर चाहिँ उसले के त टिबेटमा चाहिँ राइटिङ सिस्टम उनीहरूले चिनायो। त्यति बेला के गर्यो त भनेपछि उनीहरूले चाहिँ यहाँ क लेख्ने का भन्ने हैन, अब यहाँ का भन्ने खा भन्ने यहाँ हैन, त ख लेख्ने खा भन्ने, ग लेख्ने गा भन्ने हैन, आकार दिएको छ नि त आकारान्तमा पढ्ने। हामीले चाहिँ हाम्रो हिमालयन इन्डिजिनस बेल्टको राइटिङ सिस्टमले चाहिँ हामीले टिबेटनहरूलाई त्यसरी इन्फ्लुएन्स गरौँ। तर हाम्रो के हाम्रो स्कलरहरूले चाहिँ मलाई के भनेको थियो होइन, टिबेटनले हामीलाई इन्फ्लुएन्स गर्यो होइन, लेप्चाले इन्फ्लुएन्स गर्यो होइन, हामीलाई चाहिँ के अरे ब्राह्मी लिपिले देवनागरीले इन्फ्लुएन्स गर्यो भन्यो। तर त्यो होइन, तपाईँ हाम्रो राइटिङ सिस्टममा धेरै पुरानो हो, त्यसलाई न त के अरे ब्राह्मीले गर्यो, क ख ग घमा छैन, न त टिबेटनले गर्यो उनीहरू क ख ग छ। तर टिबेटनहरूले हाम्रोबाट आकारान्त लगे र आकारान्त बेस बनाए। अब तपाईँको भुटानमा पनि आकारान्त बेस छ, अनि तपाईँको सिक्किममा पनि भुटियाहरूको पनि आकारान्त बेस छ, जापानमा पनि आकारान्त बेस। जस्ट हाम्रो मूलको चाहिँ धेरैको आकारान्त छ। अब जापानमा चाहिँ कसरी भयो थाहा छैन, तर त्यो हाम्रो बेल्टमा चाहिँ के त आकारान्त बेस चलाइन्छ। त्यो चाहिँ हाम्रो श्रीजङ्गा स्क्रिप्टको चाहिँ के त इन्फ्लुएन्स हो भनेर चाहिँ मैले तपाईँहरूलाई भन्नु गइरहेको छु। अनि त्यसबाट चाहिँ के हुन्छ कि किङ श्रीजङ्गा चाहिँ 9th र 10thमा चाहिँ सेन्चुरीमा 9thमा जन्मे, 10thमा चाहिँ उनी मरे होइन, राज्य गरे। त्यति बेला पनि यो श्रीजङ्गा स्क्रिप्ट एकदम राम्रो चाहिँ प्रचार चाहिँ गरियो। त्यो कुरा चाहिँ मेरो बुकमा चाहिँ साह्रै राम्ररी मैले लेखेको छु। अनि त्यस पछाडि चाहिँ अब अलिकति हरायो क्या, हरायो भन्दाखेरि हामी अझै मल्टी भयौँ क्या, हामी चाहिँ टिबेटन पनि पढ्न सक्ने, अनि हामी चाहिँ के त अरू चाहिँ तपाईँको मैथिली होइन त राइटिङ सिस्टम पनि पढ्न सक्ने, अरू पनि पढ्न सक्ने चाहिँ बिस्तारै हुँदै गयो। जस्तो अब यो जब चाहिँ राज्यहरू जो मोरङ राज्य र विजयपुर राज्यको स्थापना हुन्छ नि, अनि त्यहाँ बेला चाहिँ के त हामी मैथिलीमा पनि हामीले कन्ट्र्याक्ट गरेको छ, तल्लो बेलको राजाहरूसँग कन्ट्र्याक्ट गर्दा उनीहरूकोमा गर्ने। अनि हामीले चाहिँ त्यति बेला चाहिँ त्यहाँ राजाहरू भएको छन् हाम्रो याक्तुङहरू, त्यति बेला चाहिँ के त माथि दलाई लामाकोमा गएर होइन, त्यहाँबाट उनीहरूको पनि के त अफिसियल चाहिँ एउटा स्टेटको रिकग्निसन चाहिँ के त हामीले पाएको छ, त्यो चाहिँ उनीहरूकोमा हुन्थ्यो। त्यसको मतलब के त हामी चाहिँ हाम्रो स्क्रिप्ट मात्रै लेख्ने होइन कि अरूको पनि स्क्रिप्ट पनि हामी पढ्न जान्दछौँ त्यति बेला भन्ने खालको चाहिँ जानकारी चाहिँ पाइन्छ। तर खास गरी चाहिँ तपाईँको यो के अरे यो मोरङ र विजयपुर किङडम्स हुन्छ नि, त्यहाँबाट चाहिँ हामीलाई चाहिँ यो लिच्छवीहरूले त्यति धेरै चाहिँ इन्फ्लुएन्स गर्न सकेनन्। तर जब चाहिँ विजयपुर र मोरङको एउटा राज्य स्थापना भयो, त्यहाँबाट चाहिँ बिस्तारै हामी याक्थुङबाट सर्दै गयौँ। अब फर्स्टचोटि हामीलाई के भने कि राई टाइटल दिए, हामी राई भयौँ हामी होइन। त्यहाँ चाहिँ साङ्ला एङ डिनास्टी सुरु भयो, उनीहरू चाहिँ राई लेख्थे, अनि हामीलाई पनि राई भने, अनि हामीले पनि राई लेख्यौँ होइन। अनि पछि पनि अब सेनहरूको पालामा पनि उनीहरूले राई भन्थे, के उनीहरूले हामीलाई राया अथवा राई भन्थे होइन।
त्यति बेला हामी राया लेख्थ्यौँ होइन। त्यसले गर्दाखेरि हाम्रो अलिकति हिन्दूहरूको इन्फ्लुएन्स चाहिँ पश्चिमको मगरहरू गुरुङहरू चाहिँ पहिले नै भएको हो, तर हामी पूर्वतिरकोहरू चाहिँ अलिक पछि भएको हो। तर तपाईँले यो कुरा हेर्नुहोला, मगरहरू चाहिँ स्पेसली मैले पढेको हिस्ट्री, किन म पनि हिस्ट्री बुक चाँडै लेख्दैछु र लेख्ने प्रयासमा नोट मेकिङमा र रिसर्चमा अहिले छु। यो तपाईँको पूर्व याक्थुङ लाजे, तपाईँको के अरे याक्थुङ लाजेतिर अनि सिक्किमतिर पनि मगरहरू अथवा हामी मगर भनेर भन्थ्यौँ, मगरहरू त्यहाँ चाहिँ के त बस्ने गर्थे भन्ने चाहिँ इतिहासमा पाइन्छ। त्यसले गर्दाखेरि पछि चाहिँ गोर्खा पृथ्वीनारायण शाहको उसले चाहिँ त्यत्तिकै झुक्क्याएर चाहिँ हामी एउटै दाजुभाइ हौँ भनेको होइन कि पहिलेदेखि नै त्यहाँ हाम्रो चाहिँ एकदम क्लोज रिलेसनसिपहरू चाहिँ देखिन्छ। जस्तो अब राजा मुरेहाङको छोराहरू होइन त्यहाँदेखि चाहिँ बाजाङहरू थिए, अनि त्यहाँकै विद्यानारायण राईहरू के भने राई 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 हामी चाहिँ त्यसरी चाहिँ लेख्दै जाने चाहिँ हामी भयौँ। अनि त्यस पछाडि चाहिँ के हुन्छ भने अब तपाईँहरूलाई म स्लाइडै देखाएर म तपाईँलाई कुरा गर्छु। अनि हाम्रो राइटिङ सिस्टम त्यसरी डेभलप हुँदै आएको हुन्छ। अनि चाहिँ के भनेदेखि त्यहाँ अब 18औं शताब्दीमा चाहिँ के त ते अंशे सिङथेबे, जसलाई चाहिँ हामी श्रीजङ्गा नै भन्छौँ, तर ऊ श्रीजङ्गा होइन। त्यो भनेको चाहिँ पोलिटिकली कल्चरली आइडेन्टिटी बेसमा उसको आफ्नो आइडेन्टिटी ते अंशी सिङथेबे छ नि, हामीले उसलाई ते अंशी सिङथेबे नै भन्नुपर्छ क्या। उसलाई चाहिँ श्रीजङ्गा भन्दाखेरि अब त्यो धेरैले चाहिँ के त पहिलेको श्रीजङ्गै ओल्लो श्रीजङ्गा, त्यो चाहिँ कन्फ्युजन भएर उसलाई श्रीजङ्गा भनेको, तर उसको नाम चाहिँ के त ते अंशी सिङथेबे हो। उनी चाहिँ के त 18औं शताब्दीमा चाहिँ एउटा तपाईँलाई यो धेरै पहिलेदेखि थाहा छ, धेरैले भन्छन् होइन यसले सबै कुरा सुरु गरेको भन्छन्, तर यसले सुरु गरेको होइन। यसले चाहिँ पहिलेको कुरालाई फेरि के त चाहिँ उसले धेरै प्रचार प्रसार गरेका हुन्। त्यति बेला चाहिँ अब उसको पालामा के थियो भने उता सिक्किममा चाहिँ तपाईँको चाहिँ भुटिया राजा थियो होइन। उनीहरूले चाहिँ हाम्रो याक्थुङहरूलाई उनीहरूकै स्क्रिप्ट सिकाउने, उनीहरूकै धर्म मनाउने खालको भयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो ते अंशे सिङथेबे चाहिँ त्यहाँ गएर उसले के त आकारान्त बेस उसले राइटिङहरू चाहिँ उसले सिकायो होइन। उसले चाहिँ उसरी चाहिँ लेखेको होइन, तर उसले लेखेको कुराहरू चाहिँ पछि फेरि के त रिडकुमेन्ट गरिएको थियो यसरी। अनि त्यसलाई पछि गएर चाहिँ रिडकुमेन्ट गरेर चाहिँ राखियो। अनि उसलाई चाहिँ यो जुन अब याक्थुङहरूको छ नि होइन राइटिङ सिस्टमहरू चाहिँ उसले त्यति बेला चाहिँ याक्थुङहरूले त्यो पूर्वतिर भएको हुनाले हामीले यो चलाइराख्यौँ। पश्चिममा मलाई जहाँसम्म लाग्छ हाम्रो खम्बु दाजुभाइहरूले पनि चलाए, जहाँसम्म लाग्छ सुनवार दाजुभाइहरूले पनि चलाए होला यो गोर्खा इन्भेजनभन्दा पहिले होइन। त्योभन्दा पश्चिममा त अब तपाईँको लिच्छवीहरू त्यो आइसकेपछि हाम्रो यो पूर्वको र पश्चिमको जुन हाम्रो हिमालयन इन्डिजिनस मूलवासी छौँ नि, त्यसलाई चाहिँ के त भनेदेखि लिच्छवीहरूले चाहिँ हामीलाई ओरपर पारिसकेको छ। पश्चिमकाहरूले के त आफ्नो राइटिङ सिस्टम र आफ्नो मुन्दुमहरू र आफ्नो मुन्दुम भनेको ओरल टेक्स्टहरू चाहिँ के त बिर्सिँदै उनीहरू चाहिँ जान थालेका थिए। अनि अब यसलाई चाहिँ अब हेर्दै जाँदा कस्तो हो भने यसलाई फेरि म तपाईँलाई स्लाइड देखाउँछु, स्लाइडबाट म भन्ने कोसिस गर्छु। अनि त्यस पछाडि चाहिँ पछि गएर यो हाम्रो ते अंशी चाहिँ सिक्किममा मारियो, लेप्चाहरूले नै के अरे भुटियाहरूले मारे। तर भन्छ थाचङ लामाहरूले मारे भन्छ। थाचङ लामाले मात्रै मारेको होइन, त्यहाँ त राजाको स्वीकृति चाहन्छ नि त होइन, तपाईँको त्यो भुटियाहरूको होइन। त्यो भुटिया र त्यो लामाहरू मिलेर चाहिँ मारेको, उनीहरूको कन्सेन्ट लिएर। तर मान्छे तर्किनुको लागि होइन भुटियाले होइन भन्छ होइन, तर उनीहरूको चाहिँ तपाईँको कोअर्डिनेसनमा चाहिँ उसरी मार्यो। त्यस पछाडि चाहिँ के भयो भने अब नुनपानी सन्धि चाहिँ यता भयो है। हामी चाहिँ हाम्रो याक्थुङहरूको र गोर्खाहरूको चाहिँ लडाइँ भयो। 17 चोटि लडाइँ हुँदा पनि जितेनौँ, उनीहरूले जितेनन्। त्यस पछाडि के भनेदेखि चाहिँ नुनपानी भन्ने एउटा कसम गरेर चाहिँ एउटा सन्धि पत्र बनाइयो। अनि गोर्खा र याक्थुङलाई चाहिँ मिले। अनि त्यो लगत्तै चाहिँ के भयो भनेदेखि चाहिँ हाम्रो खस आर्यनहरूले के गर्यो भने याक्थुङलाई दुईवटा भागमा विभाजन गरे, एउटा समर रीति अर्को र नीति। नीति भनेको चाहिँ याक्थुङहरू
जुन चाहिँ पहिलेकै नियम त्यो नुनपानी सन्धिको कन्ट्र्याक्टको आधारमा हामी बस्नुपर्छ भने जम्मै तिमीहरूको हो, हामी केही पनि लिनेवाला छैन, हामी मिल्नु मात्रै पर्छ, हामी दाजुभाइहरू हौँ, तिमीहरू नमासिने हो, अरू अरू चाहिँ सबै मासिने हुन्, उनीहरूलाई झोक चल्दा मार्ने, जे गर्दा मार्नु मिल्ने, त तिमीहरू चाहिँ मार्दैन, तिमी हामी चाहिँ को एक्जिस्ट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो गोर्खाहरूले चाहिँ हामीसँग चाहिँ कन्ट्र्याक्ट गरे। तर पछि गएर चाहिँ के त त्यो कन्ट्र्याक्ट इमिडिएटली त्यो सेल्फिस याक्थुङहरू छन्, अहिले पनि हामी धेरै सेल्फिस याक्थुङहरू छन् जसले गर्दाखेरि चाहिँ हाम्रो आइडेन्टिटी बिगारिराखेका छन् होइन, हाम्रो स्पेसहरू बिगारेका छन्, धेरै कुराहरू क्या होइन, जुन जुन एउटा पवित्र हाम्रो चाहिँ यो पहिल्यैदेखि चल्दाखेरि यो राजा मरङको पालामा एकदम रिलिजियस थिए, त्यति बेला पनि युमाको कुराहरू चाहिँ धेरै चलिराखेको छ। साम्यो चाहिँ आइरहन नो, तर युमा चाहिँ मान्थे उनीहरूले धेरै होइन, एज अ धर्म माने या के माने आइरहन नो, तर त्यो चाहिँ देखिन्छ। पक्कै पनि 18औं शताब्दीतिर जुन त्यही अंशको पालामा चाहिँ एउटा रिलिजियस एउटा चाहिँ उता के अरे भुटियाहरूले चाहिँ याक्थुङहरूलाई पुरा भुटिया पार्नु खोज्दाखेरि धर्ममा पनि बुद्ध, राइटिङमा पनि उनीहरूको आफ्नै पार्नु खोज्दाखेरि चाहिँ नमान्दाखेरि त्यति बेला जहाँसम्म लाग्छ युमाको बारेमा कुरा भएको थियो। तर अहिले पनि किराँतहरूले पनि त युमा नै मान्ने र युमा साम्यहरूले पनि युमा नै मान्ने हो, त्यसमा चाहिँ अब मारवाङले एकातिरको कुरा भन्नु चाहिँ बेकार कुरा हो होइन। अनि त्यसपछि के भनेदेखि त्यो नीतिहरूलाई चाहिँ समरीति यता क्षेत्री बाहुनसँग मिलेर एकैचोटि 32,000 याक्थुङहरू चाहिँ के त याक्थुङ लाजेबाट खेदाइयो। अनि उनीहरूको बच्चाहरू र बुढाबुढी आमाहरू जो उनीहरूसँग भागेर जान सकेनन् उनीहरूलाई चाहिँ फेदाबको 2वटा ठाउँमा चाहिँ जम्मा पारेर छरा बन्दुकले हानेर मारियो भन्ने कुरा चाहिँ यो हडसन कलेक्सनमा 4वटा राइटरहरूले चाहिँ के त तपाईँको चाहिँ डकुमेन्टेसन गरेर राखेको छ। त्यो चाहिँ ब्रिटिस लाइब्रेरीमा छ र मैले पनि जम्मैको भिडियो चाहिँ लिएर आएको छु र कति बेला चाहिँ पढ्नु मन लाग्छ। सबै कुराहरू चाहिँ अब मेरो घर नै एउटा ब्रिटिस लाइब्रेरी चाहिँ अहिले भएको छ, स्पेसली याक्थुङ ल्याङ्ग्वेज र लिटरेसीको कुरा गर्दाखेरि। अनि पछि गएर चाहिँ यो 19औं शताब्दीतिर होइन जुन जङ्गबहादुर राणा चाहिँ हुन्छ नि के अरे तपाईँको प्रधानमन्त्री हुन्छ नि, त्यति बेला के गर्छ त याक्थुङहरूलाई के गर्छ भने उसले जम्मैलाई हिन्दू पार्ने अनि जनै लाउने भन्छ होइन। त्यति बेला उनीहरू मान्दैनन्, नबनेपछि के गर्छ त उसले चाहिँ हाम्रो याक्थुङहरूको जम्मै ल्यान्ड ट्याक्स बढाएपछि अनि ल्यान्ड ट्याक्स बढ्छ, तिर्नु नसकेपछि उनीहरू फेरि चाहिँ याक्थुङलाई चाहिँ छाडेर जान्छन्। र त्यति बेलासम्ममा चाहिँ के त कोही मान्छे त्योभन्दा पहिले पनि त्यति बेला पनि के त कसैले चाहिँ हाम्रो श्रीजङ्गा स्क्रिप्टमा होइन लेख्यो भने के भन्छ भने मृत्युदण्ड दिन्थ्यो। एकदम हाम्रो स्क्रिप्ट, हाम्रो ल्याङ्ग्वेज, हाम्रो लिटरेसीलाई कसै प्रमोट गर्नु खोज्यो भने उनीहरूलाई मृत्युदण्ड दिन्थ्यो। अब पश्चिममा त अब त्यही भएर त मगर गुरुङहरूले सबै कुरा बिर्सिसके, सबै बिर्से र यो हाम्रो सुनवारहरूले पनि बिर्से। खम्बुहरू चाहिँ धेरै अलिकति ओल्लै छेउमा भएको हुनाले अलिकति हाम्रो चाहिँ नेटो भएको हुनाले धेरै कल्सहरू अझै पनि मिल्छ जस्तो मलाई लाग्छ, मैले कुरा पनि गर्दै आएको छु। र त्यसरी चाहिँ उ गर्दाखेरि चाहिँ लाल सोस्यान्दाङ होइन सानो थिए होइन, अनि के अरे थिए। अनि यो जुन जङ्गबहादुर राणाले चाहिँ ब्यानिस गर्छ नि त्यति बेला चाहिँ लाल सोस्यान्दाङ भनेको तपाईँको 1841 अर्ली 40sतिर चाहिँ लाल सोस्यान्दाङको जन्म भएको थियो होइन। अनि पछि गएर चाहिँ ऊ 14-15 वर्ष हुँदाखेरि चाहिँ याक्थुङहरूलाई ट्याक्स बढाएर चाहिँ देश निकाला गरेको थियो अथवा देश छाडेर गएका थिए। उनीहरू जाँदाखेरि उनीहरूको बुकहरू लगेर गए अथवा पहिलेको 32,000 भाग्दा पनि बुक लगेर गए। तर सिक्किममा के त सिक्किममा पढ्नु फेरि दिँदैन थियो, त्यति बेला मारिहाल्थ्यो होइन। त्यसले गर्दा के भन्दाखेरि याक्थुङहरूले चाहिँ त्यो उनीहरू भएको किताबहरू चाहिँ लगेर गए अथवा त्यहीँ थियो, उनीहरूले चाहिँ के त लुकाएर पुरा चाहिँ राखेको थियो। अब कहाँ छानामा राखेको थियो कि माटो मुनि राखेको थियो, किनभने पछि डकुमेन्टेसन गर्दाखेरि जुन डकुमेन्टेसन चाहिँ याक्थुङको जुन एउटा भाषा साहित्य संस्कृतिको बारेमा डकुमेन्टेसन हुन्छ नि त्यति बेला चाहिँ के त उनीहरूले भन्छ यो सबै कुराहरू चाहिँ हामी के त कुहिएको बुकको बमोजिम चाहिँ हामीले लेखेको है भन्छ। मैले अघि भने यहाँ लाल सोस्यान्दाङ चाहिँ यो डकुमेन्टेसन गर्ने बेलामा चाहिँ 4-5 वर्षको थियो डकुमेन्टेसन इन श्रीजङ्गा स्क्रिप्ट। अब कसले गर्यो त भने जोबान सिंह लिम्बूले गर्यो, च्याङ्गे सिंह फेदाङमा, रन्धोज र जितमोहन थिए। यिनीहरूले डकुमेन्टेसन गर्दाखेरि लाल सोस्यान्दाङ
5 वर्ष, मोटामोटी 4-5 वर्षको थियो हैन। अनि यिनीहरूले चाहिँ कति वर्षसम्म गरे भनेदेखि 1845 मा गएर 1857 सम्म गरे र उनीहरूले यो डकुमेन्टेसन चाहिँ को कम्प्लिट गरिसक्दाखेरि चाहिँ लालसो स्यान्दाङ अलमोस्ट 17-18 वर्षको थियो। तर यो डकुमेन्टेसन कहाँ भएको थियो भने यो डकुमेन्टेसन कहाँ त दार्जिलिङमा भएको थियो। अनि त्यो बुक चाहिँ कहाँ भएको थियो पाएको थियो त के को आधारमा यिनीहरूले डकुमेन्टेसन गरे भन्दाखेरि यिनीहरूले चाहिँ डकुमेन्टेसन गरेको चाहिँ तपाईँको सिक्किममा एउटा कुहिएको किताब अथवा कुहिएको किताबहरू पाएको थियो अरे त्यसलाई चाहिँ दार्जिलिङमा ल्यायो अनि दार्जिलिङमा चाहिँ त्यो कुराहरू चाहिँ सबै कुरा डकुमेन्टेसन गरे, त्यसलाई पनि रिडकुमेन्ट गरे हैन। त्यसमा चाहिँ के त तेहङसे सिंहथेबेको पनि लेखाइहरू पढेका छन् भन्ने चाहिँ धेरै विज्ञहरूको क्लेम छ। अनि त्यहाँदेखि चाहिँ अब केहरू चाहिँ अब उनीहरूले डकुमेन्टेसन गर्दै आए त भनेपछि म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। मैले अघि यो देखाइसकेको थिएँ। अनि उनीहरूले चाहिँ के भनेदेखि यसरी चाहिँ उनीहरूले रिडकुमेन्ट गरे। यो ब्रिटिस लाइब्रेरी लन्डनबाट मैले ल्याएको डकुमेन्टहरू हुन्। अनि यसरी चाहिँ पुरै डकुमेन्टेसन गर्छन् उनीहरूले हैन। कतिलाई चाहिँ पढ्न लेख्न आउँदैन, उनीहरूले सिकेको पनि त्यहाँ चाहिँ यो उसमा म्यानुस्क्रिप्टमा नि हडसन कलेक्सनमै सिक्दै गरेर लेखेकोहरू पनि त्यहाँ छ। मलाई जहाँसम्म लाग्छ त्यो सायद जितमोहन थियो कि जस्तो लाग्छ, किनभने जितमोहन चाहिँ नेवार कम्युनिटीबाट हो भनेर चाहिँ मान्छेहरूको क्लेम छ। र यसरी चाहिँ यो पुरानो स्क्रिप्टबाट चाहिँ यसरी चाहिँ लेख्यो, तपाईँलाई पढ्न सजिलो होस् भन्नको लागि मैले यो राखिदिएको हैन। अब यसरी चाहिँ सबै कुराहरू यति धेरै कि 14-15वटा चाहिँ जम्मा चाहिँ तपाईँको भल्युमहरू चाहिँ राखिएको छ। एउटा भल्युम चाहिँ 1867 मा, किनभने हाम्रो यो 4 जना लेखनदासहरूले मैले अघि उनीहरूको नाम तपाईँलाई मेन्सन गरेँ। उहाँहरू चुबानसिंह लिम्बू, च्याङ्गेसिंह फेदाङ्बा, रन्धोज र जितमोहनले चाहिँ 1845 देखि 1857 सम्म गरे। अनि 1858 मा चाहिँ के अरे त्यो हडसन चाहिँ ब्रिटेन आयो, जम्मै बुक लिएर चाहिँ ऊ आयो। र अन्तिममा चाहिँ 1867 मा पनि एउटा बुक चाहिँ पहिले म 2016 सालमा गएको थिएँ, त्यति बेला चाहिँ देखिनँ। र 2019 मा जाँदाखेरि चाहिँ मैले 1867 मा लेखेको बुक पनि मैले पाएको थिएँ। त्यसको मतलब साह्रै धेरै डकुमेन्टेसनहरू चाहिँ भयो। मैले अघि भने यो डकुमेन्टेसन गरेको सबै वरपर त्यो बेलामा कस्तो राइटिङ सिस्टम थियो, के थियो, कस्तो थियो भन्ने कुरा जान्ने भनेको चाहिँ लालसो स्यान्दाङ हुन्। र त्योभन्दा अरू पनि थिए होला, त्यो कुरा चाहिँ हाम्रो हिस्ट्रीले धेरै कुरा नगरेको हुनाले हामी धेरै लालसो स्यान्दाङको मात्रै कुरा गर्ने भएको हुनाले लालसो स्यान्दाङलाई चाहिँ मैले तपाईँहरू अगाडि चाहिँ म प्रेजेन्ट गरिराखेको छु। मैले अघि भने त्यो डकुमेन्टेसन गर्न सुरु गर्दाखेरि लालसो 4-5 वर्षको थियो। गोरा त हडसनले चाहिँ जम्मै बुकहरू चाहिँ ब्रिटेन लिएर आउँदाखेरि ऊ कति वर्षको थियो, 16-17 वर्षको थियो, धेरै मच्योर भइसकेको थियो। अनि ऊ सानै हुँदाखेरि उसको बाउले चाहिँ लुकाइराखेको थियो बुकहरू, र त्यहाँबाट चाहिँ लालसो स्यान्दाङले पढ्न सिकेको भन्ने न्यारेटिभहरू चाहिँ धेरै पाइने गरिन्छ। अनि पछि के हुन्छ भने लालसो स्यान्दाङलाई चाहिँ फेरि यो 76 कि 74 वर्षको उमेरमा हाम्रो खस आर्यनहरूले फेरि सबै अरूलाई चाहिँ फर्स्ट वर्ल्ड वारमा लडाइँ गर्न पठाउँछन्, सबै जान्छन्। अनि गइसकेपछि के हुन्छ भने अब त्यो अरू सबै विक हुन्छ नि हैन। अनि विक भएपछि चाहिँ याक्थुङहरू विक भए, पावर विक भयो, सबै कुरा विक भए। अनि लालसो स्यान्दाङलाई 74 कि 76 वर्षको उमेरमा चाहिँ त्यहाँबाट चाहिँ खेदाइन्छ, के अरे नेपालबाट याक्थुङ राज्यबाट खेदाइन्छ। अनि उसलाई चाहिँ नेपालमा फर्केर मर्ने उसको ठुलो धोको थियो। त्यसले गर्दाखेरि टाढा उसको छोरी आसाममा बस्थ्यो, तर पनि ऊ आसाम गएन क्या, सिक्किममै 10 वर्ष बसेको थियो। नेपालमा फर्केर आउन दिन्छन् कि भनेर, तर हाम्रो क्षेत्रीय बाहुनहरूले चाहिँ कहिले पनि उसलाई नेपाल फेरि छिर्न दिएनन् हैन। त्यसले गर्दाखेरि चाहिँ पछि लालसो स्यान्दाङ त यस्तो खतरा पो अरे हौ भनेर चाहिँ अनि सुने कहाँ त कालिम्पोङमा। अनि कालिम्पोङमा चाहिँ के त श्री याक्थुङ हङचुम्रो 1925 मा खुल्यो। अनि 1925 मा त्यहाँ खुलिसकेपछि लालसो स्यान्दाङको बारेमा थाहा भयो ऊ चाहिँ सिक्किममा छ भनेर। अनि उसलाई चाहिँ सिक्किममादेखि फर्काएर चाहिँ के अरे बोलाएर लगेर चाहिँ उसलाई पढाउन लगायो। अनि उसलाई चाहिँ अब हिस्ट्रीको बारेमा, स्क्रिप्टको बारेमा उसले पढाए। यो स्क्रिप्ट त राजा मराङले बनाएको हो, यो किङ श्रीजङ्गाले बनाएको हो, अनि तेहङ सिंहथेबेले बनाएको हो, तेहङसे सिंहथेबे अनि श्रीजङ्गा सेकेन्ड चाहिँ हैन
यही स्किपको कारणले गर्दाखेरि भोटिया र लामाहरूले चाहिँ मारे भन्दाखेरि अनि के गरे भन्दाखेरि उसले चाहिँ उनीहरूले देखायो, ल हाम्रो चाहिँ काबा आमाता याधानासँग सावा लाजा। अनि मैले यो खालको चाहिँ राइटिङ सिस्टम थियो भनेर चाहिँ मैले 2018 सालमा कालिम्पोङमा जाँदाखेरि, म त्यहाँ गएँ कालिम्पोङमा, फेरि कस्तो के रहेछ भनेर त्यहाँ जाँदाखेरि चाहिँ हो आकार अन्तमै सिकाएको थियो अरे भन्ने मैले दाजुभाइहरू पनि मैले भेटेको थिएँ उहाँहरूसँग होइन। अनि के भन्दाखेरि श्री याक्तुङहाङ चुम्लुङले सबैले चाहिँ सबै त्यो सुनिसकेपछि उसको त्यो लेक्चर उसको भाषण सुनेपछि के त सबैजनाले के त सल्लाह गरे, ल अबदेखि यो स्किपको नाम के त श्रीजङ्गा स्किप भन्ने है, आजको दिनदेखि चाहिँ यो त श्रीजङ्गा हो भनेर सबैले युनानिमसली श्रीजङ्गा स्किप भन्ने चाहिँ डिसिजन गरे। अब के तर अब तपाईँको के भयो भने तपाईँको चाहिँ म फेरि यहाँ सेयर गर्दैछु। अनि ऱ्याडिकल सिफ्ट भयो होइन, ऱ्याडिकल सिफ्ट इन द स्क्रिप्ट एन्ड राइटिङ सिस्टम। जुन श्रीजङ्गा स्क्रिप्ट थियो नि, उनीहरूले सबैले यो श्रीजङ्गा स्क्रिप्ट गर्नुपर्छ, यस्तो आकार अन्तर छ, यस्तो थियो रहेछ भन्ने भयो। अनि त्यहाँदेखि के भन्दा तर पनि अब के भन्दा कि ऱ्याडिकल सिफ्ट इन द स्क्रिप्ट एन्ड राइटिङ सिस्टम भयो। याक्थुङहरूले, कालिम्पोङको याक्थुङहरूले लाल सुरस्यान्दाङलाई विश्वास गरेनन्। उनले उसलाई त के भन्दा यो केनाङबा हो, यो त थना हो, यो त एकदम काम नलाग्ने मान्छे हो होइन। ऊ त्यति बेला 85 वर्ष वरिपरिको थियो, 85 होइन। त्यति बेला चाहिँ तपाईँको 10 वर्ष डिप्रेसनमा बसेको मान्छे, नेपाल गएर नेपालमा बस्छु भन्ने मान्छे कति पखेर बस्यो, एउटा फुकुमा बसेको थियो अरे, नागा फुको भन्ने सिक्किममा होइन। अनि त्यस्तै गर्दाखेरि उसको आनी बानीहरू पनि अलिक अनयुजल हुँदै हुँदै गयो। तर अनि सिक्किमको के अरे कालिम्पोङको साथीहरूले नचिन्दाखेरि उसलाई चाहिँ के त केनाङबा भने। अनि याक्थुङहरूले उसलाई जसरी पढायो नि, याक्थुङ डिड नट ट्रस्ट हिम एन्ड हि टिचिङ होइन। उसले टिचिङ गरेको र उसले चाहिँ जुन हिस्ट्री बन्यो, आकारान्त बेस बन्यो होइन, उसलाई त्यो पत्याएन अरे। दे डिडन्ट परस्यु वाट हि टट, जुन उसले सिकायो नि त्यो कुरा उनीहरूले फलो गरेन होइन। अनि त्यहाँदेखि अर्को अनाडी मान्छेहरू चाहिँ त्यहाँ निस्के। को निस्क्यो त? सुबेदार बाजवीर थलङ होइन। उनीहरूको उसको थोलङ उनीहरूले लेखेकै, मैले लेखेको होइन। सुबेदार बाजवीर सुब्बा अथवा थोलङ। अब यिनीहरूले यसो गरे, म त सुबेदार पो त हो, म त यति ठुलो मान्छे, यो बुढो मान्छे केही जान्दैन भनेपछि चाहिँ उसले के गर्यो त, अब यसरी लेख्न त उसको तुम याक्तुङ निङा फुसाब्लामा के भयो त, उसले क ख ग घ च छ चाहिँ यसरी लेख्न थाल्यो। अनि हाम्रो अब हामीले डिसिजन गरेको चाहिँ के त, श्रीजङ्गा स्किप है। अब सबैले श्रीजङ्गा स्किप भनेपछि श्रीजङ्गा स्किप भयो। त्यो चाहिँ नेपालमा, इन्डियामा, सिक्किममा, भुटानमा, बर्मामा जहाँतिर छ अरे ठुलो क्याम्पेन सुरु भयो। त्यहाँबाट नै हाम्रो राइटिङ सिस्टममा झन् दामी हुँदै गयो। अनि यो तुम याक्तुङ फुसाब्ला त चाहिँ यति धेरै प्रचार प्रसार भयो होइन। हाम्रो जुन याक्तुङहरू बस्ने सबै मुलुकमा गयो अनि यो चाहिँ पढाइयो। तर के भयो भनेदेखि यहाँ अनाडीहरू निस्के, आकारान्त गयो। अब के भयो त, अब अकारान्त आयो। अब चाहिँ त्यसले गर्दाखेरि म यो स्क्रिप्टलाई के भन्छ त, बाजबिरियन श्रीजङ्गा स्क्रिप्ट भन्छु क्या। अनि चाहिँ यसरी चाहिँ सुरु भयो, यसरी भयो। अनि हेर्नुहोस् त हाम्रो आकारान्त बेस चाहिँ के त अकारान्त गयो हाम्रो राइटिङ सिस्टम। किनभने हामी बोल्दा अझै पनि आ भनेर बोल्छौँ नि। शेर्पा आ भनेर बोल्छ, तामाङ आ भनेर बोल्छ, गुरुङ आ भन्छ, मगर आ भन्छ होइन, राईहरू आ भन्छन् होइन। अब त्यहाँदेखि हाम्रो चाहिँ धिमालहरू आ भन्छन्। अब आ भन्छ, हामी सबै चाहिँ के हिमालयन इन्डिजिनसहरूको सबैको फोनोलोजी टोनल उनी के हुन्छ भनेदेखि के अरे त्यो भन्दाखेरि बोल्दाखेरि आ हो। अनि अब यो आ मर्यो त्यति बेला, अब मारिदियो, त्यहाँदेखि के त अकारान्तमा चाहिँ सुरु भयो। अनि क ख ग घ च छ ज यो। तर बाजवीले के सिकाएको त, काबा आमा त यादा नङसाङ साबा लाजा फाकरा चाहिँ भनेको अर्को एउटा अनाडीले खत्तम पार्यो। अनि सबैले के भन्छ त, यसको नाम चाहिँ श्रीजङ्गा स्क्रिप्ट है भनेर भनेको सबैले डिसिजन गरेको थियो। अब के गर्छ त यो हाम्रो के अरे सुबेदार बाजवीले के त किराँत याक्थुङ अक्षर भनेर चाहिँ अब ऊ गर्यो। तर उसले भनेको चाहिँ राजा मराङले र त्यसपछि श्रीजङ्गा राजाले चाहिँ सुधारेको हो, सुधारेको भन्छ। त्योभन्दा पहिले नै यो राइटिङ सिस्टम थियो भनेपछि के त हाम्रो लाल सोरसेन्दाङलाई हिस्ट्री साह्रै धेरै हिस्ट्री थाहा थियो क्या।
अहिलेको हामीलाई थाहा छैन, अहिलेको त पढ्नु पनि पढ्दैन, सुन्नु पनि सुन्दैन। त्यसले गर्दा के भन्छ कि यो मैले चाहिँ यो बाजपेयी थलङको बारे यसरी लालसु सेन्ताङको बारेमा पढ्दाखेरि उसको बाउले धेरै किताबहरू लुकाएको थियो अरे क्या। त्यो लुकाएको किताबबाट चाहिँ ऊ के अरे घरमै पढेर धेरै चाहिँ ज्ञान चाहिँ पाएको थियो भन्छ। अनि यहाँ तपाईँ हेर्नुहोस् त, यहाँ पनि भन्छ के त, राजा माराम र राजा श्रीजङ्गाबाट सुधारिएको मात्रै हो, उनीहरूले पनि बनाएको होइन। त्योभन्दा पहिलेको, त्योभन्दा मैले तपाईँलाई पहिले भनेको थिएँ कि यो श्रीजङ्गा स्क्रिप्ट चाहिँ नयाँ होइन, यो धेरै पुरानो हो। अनि त्यति बेला चाहिँ अनि त्यस पछाडि चाहिँ के भन्दा श्री याक्थुङ चुम्लुङ जन्मेपछि यी किताबहरू लेखे। अब किताब के अरे किराँत मुन्थुम, किराँत वर्णमाला, अब किराँतहरू छन्, किराँत वर्णमाला यिनीहरू छन्। मेवा खोला ताप्लेजुङबाट पनि किराँत बन्न थाले। किन किराँत बने त? जब चाहिँ खस आर्यनहरूले हाम्रो नुन पानी सन्धि सुरु भयो नि, उनीहरूले के भने चिने हामीलाई? ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत। फेरि हामीले त अरूले जे भन्छ त्यही हो। त अघि भने नि 15औं 16औं शताब्दीदेखि के भन्नु थाले साथीहरूले, सबै याक्थुङहरूले राई लेख्न थाले। पछि सेनहरूको पालामा राया लेख्न थाले होइन। अनि यतातिर चोङ भन्दाखेरि चोङै दिइहाल्ने। तर त्यति बेला सेनहरूको कालमा कसैले पनि लिम्बू लेख्दैन थिए। त धेरै दाजुभाइहरू होइन, तपाईँहरू दिदीबहिनीहरू भनौँ न, त्यहाँ तपाईँले मलाई भन्नुभएको छ, तपाईँ पनि भन्नुहुन्छ लिम्बू थियो भनेर। कुनै पनि डकुमेन्टेसनमा लिम्बू भन्ने त्यहाँ पाइएको छैन होइन। त्यसले गर्दाखेरि अब यहाँ इमानसिंह च्याम्बले मैले अघि भने नि, उसले लेखेकोमा चाहिँ माथि कपी एन्ड पेस्ट गरेकोमा चाहिँ डिरेक्ट कोड भन्छौँ हामी, खम्बु छ, याक्थुङ छ, तल मुनि चाहिँ के त मजाले किराँत दिइहाल्ने क्या। त्यस्तो खालको चाहिँ के हुन्छ कि म जे लेख्छु मान्छेले त्यही पत्याउँछन् होइन। हाम्रो संस्थाहरू छन् नि, हामीले जे भन्छौँ पब्लिकले त्यही मान्छ भन्ने छ। अब त कसैले पनि मान्दैन। सबैको हातमा के छ भनेदेखि तपाईँको सेलफोनहरू छन् होइन, स्मार्टफोनहरू छन्। अनि स्मार्टफोन भएपछि त हाम्रो के त सबै कुराहरू सिद्धिहाल्यो नि। एभ्री नलेज चाहिँ के त सेलफोनमा छ। त्यसले गर्दा म भन्छु क्या, कोही कोही साथीहरू भन्छ कि मलाई त यति रिस उठ्छ, यति रिस हुन्छ, विद्वानहरू यस्ता काम नलाग्नु भन्छ। अनि फेरि विद्वानले भनेको आधारमा यो अरे, अनि मलाई रिस उठ्छ। तपाईँलाई किन रिस उठ्छ? 3टा कारण दिनुहोस् त। थाहा छैन क्या, कारणै छैन होइन। किन रिसाउँछ? ऊ रिसै राखेको छ क्या। तपाईँको सेलफोनमा एभ्रिथिङ आउँछ। तपाईँको चाहिँ मान्छेहरूलाई सोसियल मिडियाबाट दाजुभाइहरूलाई सोध्नुहोस्, उहाँले इन्फर्मेसन दिनुहुन्छ। तर विद्वानहरूले चाहिँ याक्थुङको बारेमा पढेको होइन। मैले याक्थुङको बारेमा पढ्न थालेको 2014 सालको डिसेम्बरबाट लगातार पढ्दैछु। अब जति बाँच्छु त्यतिसम्म चाहिँ यसको बारेमा र हिमालयन इन्डिजिनसहरूको बारेमा चाहिँ पढ्छु भने मैले सम्झेको छु। अब यो फ्युचर जर्नीले के भन्छ अनि के त थाहा हुन्छ होइन। अनि त्यहाँदेखि म फेरि अब तपाईँलाई हिस्ट्री नै भन्दै जानेछु। अन्तिम अझै पनि तपाईँलाई भनेको छुइनँ मैले यो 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 कथा हो के हो भनेर होइन। अनि त्यहाँदेखि के सुरु भयो भने इन्ट्रेस्टिङ हिस्ट्री अफ याक्थुङ ल्याङ्ग्वेज एन्ड लिटरेसी भने नि मैले अघि पनि। ल्याङ्ग्वेज र लिटरेसी, राइटिङ सिस्टम डेभलप इन याक्थुङ लाजेमा सुरु भयो नेपालमा होइन, लिम्बुवानमा। याक्थुङ फाउन्ड कुहिएको पुस्तक सिक्किममा पायो। याक्थुङ राइटर्स रिडकुमेन्टेड इन दार्जिलिङ। अनि दार्जिलिङमा चाहिँ के त याक्थुङ अथवा राइटर्सहरू, त्यो नेवार पनि भएको हुनाले मैले राइटर्स भनेको छु, किनभने यहाँ सबैलाई कभर गर्दैन। त्यो दार्जिलिङमा रिडकुमेन्ट गरियो अथवा डकुमेन्ट गरियो 1845-57सम्म। फर्स्ट याक्थुङ चुम्लुङ, श्री याक्थुङ चुम्लुङ नेम्ड होइन द स्क्रिप्ट इन कालिम्पोङ होइन, श्रीजङ्गा स्क्रिप्ट भनेर चाहिँ उनीहरूले त्यहाँ गरे। याक्थुङ पान र श्रीजङ्गा स्क्रिप्ट वाज टट एट जाम्बुक बेसिक स्कुल। अनि के त जाम्बुक बेसिक स्कुलमा चाहिँ 1938बाट चाहिँ सुरु भयो याक्थुङको के अरे हाम्रो त्यहाँ चाहिँ। अब त्यहाँका धेरै सुविधा धेरै छन् क्या। धेरैले चाहिँ इमान सिंहलाई धेरै कन्ट्रिब्युट गर्छ कि, तर इमान सिंहलाई चाहिँ उसको रिलिजियस फेथले गर्दा कि त्यति धेरै पार्टिसिपेट गर्न दिँदैन थियो अरे क्या। त्यो कुरा लेखेको पनि पाइन्छ, बिराई काँडाको पनि भेटेको छु। र त्यहाँ जाँदा पनि मलाई कपोबाहरूले होइन, तुतुमेमहरूले मलाई भन्नुभएको छ। त्यहाँ अरू धेरै छन्, उनीहरूले चाहिँ यो जाम्बुक जुनियर बेसिक स्कुल खोले। त्यहाँ चाहिँ याक्थुङहरूको के त भाषा चाहिँ र स्क्रिप्ट चाहिँ त्यहाँ सिकाइयो। अनि अब सिक्किममा अब पछि चाहिँ 68मा चाहिँ 1968बाट चाहिँ सुरु हुन्छ। अनि त्यहाँबाट के त त्यहाँ याक्थुङ पान पढाउन थाल्यो। तर याक्थुङ पान भन्न छाडे साथीहरूले, किनभने जसैमा लाग्छ क्या हामी त अलिकति
अगाडिको पङ त हो कहाँ, अनि अरू लिम्बू जस्तो हो त भनेपछि के त हात हामी त लिम्बू स्क्रिप्ट भन्नेहरू चाहिँ लिम्बू स्क्रिप्ट पढ्न मलाई लाग्छ चाहिँ उहाँले त्यो पढ्नु भएन जस्तो लाग्छ कि उहाँलाई त्यो थाहा थिएन क्या। नत्र भने त एकदम क्लियरली यो स्क्रिप्ट के हो भन्ने चाहिँ युनानिमसली डिसिजन गरेको थियो। तीहरू पढिएन, त्यो कुराहरू सोधिएन, अनि के भन्छ लिम्बू स्क्रिप्ट भनेर भनियो। अब के लिम्बू स्क्रिप्ट भन्दा हुन्छ त यो मैले अघि भने नि यो हिमालयन इन्डिजिनसहरूको आकारान्त बेसमा बोल्ने सबैको हो, खम्बुहरूले पनि चलाउँछ, त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ त्यो भन्नु नहुने हो। अनि अर्को कुरा त सिक्किममा सबैले अथवा इन्डियामा लिम्बू लिम्बू भन्छ। लिम्बू भन्ने त पछि के अरे यो गोर्खाहरूको इन्भेजन पछि मात्रै भनेको हो। त्यो त नेपालको याक्थुङहरू मात्रै लिम्बू हुन्। र अहिले गएर चाहिँ हामीले के त डिकोलोनियल एरामा हामीले लिम्बू अब लेख्नु हुँदैन, हामीलाई याक्थुङ भन्नुपर्छ होइन। लिम्बुवान चाहिँ लिम्बूको भनेपछि तपाईँले जब लिम्बुवान लिम्बूको भनेर भन्नुहुन्छ नि तपाईँको कहिल्यै पनि लिम्बुवान आउँदैन क्या, कहिले लिम्बुवान आउँदैन। किनभने पहिले पनि त्यहाँ हामी याक्थुङ पनि बस्थ्यौँ होइन, त्यहाँ चाहिँ मगरहरूको उपस्थिति पनि त्यतिकै देखिन्छ होइन। त्यहाँदेखि अब पक्कै पनि अरू के अरे तपाईँको यो लेप्चाहरू पनि त्यहाँ थिए, धिमालहरू पनि त्यहाँ थिए होइन, कोचे मेचेहरू पनि थिए, त्यस्तै तपाईँको मुदेम्बाहरू पनि छ, शेर्पाहरू पनि थिए होला। त्यसले गर्दाखेरि त त्यहाँ धेरै न्यारेटिभहरूमा चाहिँ अरू अरू होइन, जस्तो अब त्यसै भनौँ न अब के अरे यो आठ परियाहरू थिए, याखाहरू थिए होइन। त्यसले गर्दाखेरि लिम्बुवान अरे लिम्बूको भने कसरी त्यो क्लेम गर्न सक्नुहुन्छ। त्यसले गर्दा यो डिकोलोनियल एरा हो कि तपाईँ हामीले किराँत मात्रै होइन कि तपाईँ हामीले डिकोलोनियल एरामा तपाईँ यदि विद्वान हो र तपाईँले रिसर्च गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, रिसर्च गर्ने तपाईँको पोटेन्सियल तपाईँको क्यापेबिलिटी छ भने तपाईँले आफूलाई याक्थुङ भन्नुपर्छ, तपाईँले आफूलाई कोइच भन्नुपर्छ, तपाईँले आफूलाई के त भने चाहिँ खम्बु भन्नुपर्छ होइन। हामी पनि राई थियौँ, हामी पनि राया थियौँ, हिजो अस्तिसम्म तपाईँको जहीँ पनि प्रशस्त डकुमेन्टेसनहरू त्यो पाइन्छ। त्यसले गर्दाखेरि अब चाहिँ भनेको हामीले हाम्रो कोलोनाइजरहरूले जे भन्छ त्यो बोल्ने होइन कि हामीले जे भन्छौँ उनीहरूले त्यो लेख्नुपर्छ। हामीमा अहिले सक्षमता छ, हामी पनि उनीहरूभन्दा धेरै अथवा बराबरी अथवा त्योभन्दा धेरै हामी के त नलेजहरू कन्स्ट्रक्ट गर्न सक्छौँ। हामी आफै सबल छौँ। हामीले लिम्बू फलो गर्नुपर्ने छैन, हामीले चोम फलो गर्नुपर्ने छैन, हामीले सुब्बा फलो गर्नुपर्ने छैन, हामीले राया राई र हामीले किराँतहरू फलो गर्नु आवश्यक जस्तो लाग्दैन। मैले चाहिँ रिलिजनको कुरा गरेको छुइनँ है। तपाईँ यदि रिलिजनमा चाहिँ तपाईँको मारुङ रिलिजन पनि ठिकै छ होइन, तपाईँको चन्द्रकुमार शर्मा रिलिजन भन्दा पनि ठिकै छ, किराँत रिलिजन भन्दा पनि ठिकै छ, देयर इज नो प्रब्लम। जे तपाईँ नाम राख्नुहुन्छ त्यो ठिकै हो। तर के भनेदेखि तपाईँहरूको कल्चरल प्र्याक्टिसले तपाईँको चाहे युमा साम्य भन्नुहोस्, युमा साम्यहरू पनि एक ढिट छन् साथीहरू, अनि यतातिर किराँत धर्मका पनि एकदम एक ढिट साथीहरू छन्। त्यसरी चल्दैन। तपाईँ हामी सबै, हामी याक्थुङ मात्रै नभएर सम्पूर्ण इन्डिजिनसहरू चाहिँ एक भएर चाहिँ हामी अगाडि बढ्यौँ भने मात्रै हामी जुन डेस्टिनेसनमा हामी जानु खोजेको छौँ त्यहाँ हामी जान सक्छौँ। नत्र भने चाहिँ तपाईँ हाम्रो जुन एउटा जर्नी छ त्यो कहिले सफल हुँदैन। अब त्यस्तै के गरेर त हाम्रो किराँत याक्थुङ चुम्लुङ नेपालले उनीहरूले चाहिँ किराँत सिरिजङ्गा स्क्रिप्ट भनेर चाहिँ उनीहरूले नेमिङ गर्यो। पढ्छन् त साथीहरू, बोल्ने मात्रै हो क्या अनेस्टली भन्दाखेरि। नत्र भने त डकुमेन्टेसनहरू खोज्ने कहीँ सबैभन्दा पहिले चाहिँ कहाँ कालिम्पोङमा के भयो, दार्जिलिङमा के भयो सोद्धा मान्छे भन्छ नि। इभन कि बिराई काइँलाले लेखेको बुकमा पनि यो कुरा लेखिएको छ। यो कुरा त हामी के त मलाई बिराई काइँलाले जानिसकेपछि मलाई लाग्छ बैरागी काइँला दाइलाई पनि थाहा थियो नि यो कुरा होइन होइन। यो स्क्रिप्टको नाम के हो भन्ने कुरा त्यो हुन्छ नि। तर के हुन्छ कि एउटा मान्छेलाई चाहिँ मन पर्यो भने जे उसले चाहन्छ त्यो हुने क्या, त्यो खालको प्र्याक्टिस चाहिँ तपाईँ हामीले छाड्नुपर्छ। त्यसले गर्दा यो तपाईँको यो किराँत श्रीजङ्गा स्क्रिप्ट कसरी भयो 1925मा श्रीजङ्गा स्क्रिप्ट भनिएको थियो होइन। त्यो चाहिँ लालसो सेन्दाङले भन्नुभएको हो, लालसो सेन्दाङले दिएको हो। यहाँ चाहिँ लालसो सेन्दाङको इग्नोर गरेर उसलाई चाहिँ होइन मतलब उसलाई चाहिँ नसुनेर होइन, उसलाई चाहिँ उसको भोइसलाई चाहिँ रिजेक्ट गरेर इग्नोर गरेर चाहिँ आकारान्तबाट अकारान्त आएको छौँ हामी होइन। हाम्रो आफ्नै याक्थुङहरूको राइटिङ सिस्टम छाडेर के त हामी अहिले चाहिँ के अरे देवनागरी स्क्रिप्टमा हामी गएको छौँ। तपाईँ जे जसो भने पनि आखिर अहिलेको याक्थुङहरूको स्क्रिप्ट त देवनागरी स्क्रिप्टमा सिफ्ट भयो नि होइन।
अथवा बामी स्क्रिप्टमा सिफ्ट भयो नि, तपाईँले जति जे भने पनि त्यसले गर्दा के भन्दा कि हामीले सक्छौँ भने आकारान्त बेसमा अझै पनि हामीले बनाउनु पर्छ भनेर चाहिँ म तपाईँलाई चाहिँ रिक्वेस्ट गर्छु। अनि अब अनि मेरो थट र प्रपोजलहरू के छ भने तपाईहरूले चाहिँ हामीले चाहिँ अझै पनि टाइम बितेको छैन। हामी यो सृजङ्गा स्क्रिप्ट एउटा छ नि, यो सृजङ्गा स्क्रिप्ट भनेको चाहिँ यो याक्थुङहरूको मात्रै होइन। मैले चाहिँ यो मेरो बुक लेख्दाखेरि चाहिँ एकजना एउटा प्रोफेसर एकजना राईलाई दिएको थिएँ। मेरो त्यो च्याप्टर चाहिँ स्क्रिप्टको बारेमा थियो। उहाँले भन्नुभएको थियो हामीलाई चाहिँ याक्थुङहरूले लिम्बूहरूले चाहिँ यो लेख्नबाट वञ्चित गराए, उनीहरूले हाम्रो हो भनेर क्लेम गरे। यो त संसारभरिको मान्छेहरूको के त राइटिङ सिस्टम हुनुपर्छ, हामीले उनीहरूलाई भन्नुपर्छ होइन। त्यसरी चाहिँ गऱ्यौँ भने चाहिँ हाम्रो के त स्क्रिप्ट बढ्छ। किनभने हाम्रो राइटिङ सिस्टम थियो त्यो चाहिँ के इभन कि टिबेटमा पनि लगेर गए होइन। अनि माई थट्स र प्रपोजल के छ भने आबेस राइटिङ सिस्टम र हिमालयन इन्डिजिनस पिपल माइट ह्याभ युज दिस स्क्रिप्ट। त्यो ओभियसै छ क्या, उनीहरूले त्यो चलाउँथे। उनीहरूले अहिले पनि बोल्दा पनि आकारान्त बेस बोल्थे। इभन कि हामीले क्षेत्री बाहुनलाई पनि आवेशमा बोल्ने बनाएको थियौँ र नेपालको पश्चिमी भागमा अझै पनि आकारान्त बेस नै बोल्छन् अरे भने पनि मैले सुनेको छु। अनि किङ मोरङले 6 र 7 सेन्चुरीमा यो इन्ट्रोड्युस गर्यो। साम्बोटा र सङचङ कम्पोले के अरे टिबेटमा पनि उ गरे होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो के भन्दा कि यो यसलाई हामीले चाहिँ सृजङ्गा स्क्रिप्ट नै भन्ने। किनभने हामीले यसलाई चाहिँ किराँत स्क्रिप्ट भन्यौँ भने चाहिँ के हुन्छ भनेपछि किराँत स्क्रिप्ट भनेपछि किराँत एक्सक्लुड अदर इन्डिजिनस कम्युनिटिज। अहिले तपाईँको चारवटा ग्रुपलाई चाहिँ के त किराँत भन्छ। अनि अलि थपेर अलिकति 2-4वटा चाहिँ थपेर चाहिँ हामी चाहिँ किराँत अलिक बढाउँदैछ भन्छौँ, तर त्यो हुनु हुँदैन होइन। जस्तो अब याक्थुङ लाजे अथवा अहिलेको लिम्बुवानको कन्सेप्टमा लिम्बू छ, राई छ, हामी चाहिँ किराँत है, गुरुङ होइन, लेप्चा होइन, शेर्पा होइन होइन, कोचे होइन, मेचे होइन। तपाईँ कसरी चाहिँ तपाईँको लिम्बुवानको सपोर्ट कसरी उसले गर्छ त? त्यसले गर्दाखेरि पहिले लेयर नै के त हामी इन्डिभिजुअली एउटा कम्युनल बेसिसमा चाहिँ हामी लिम्बू हौँ, राई हौँ, याक्थुङ हौँ, खम्बु हौँ, तामाङ हौँ, गुरुङ हौँ। अर्को लेयर किराँत ननिकालौँ क्या त्यहाँ। एकैचोटि के त हामी मूलवासीहरू हौँ। त्यहाँदेखि दुईवटा मात्रै, एउटा हामी एज इन्डिभिजुअल सानो चाहिँ एउटा माइक्रो लेभलमा तामाङ हौँ, शेर्पा हौँ, मगर हौँ होइन, गुरुङ हौँ, याक्थुङ हौँ, खम्बु हौँ होइन, सुनवार हौँ अथवा कोइच हौँ भन्ने होइन। अनि अर्कोमा के हो त एकैचोटि हामी सबै त मूलवासी हौँ। त्यहाँ चाहिँ एउटाले भन्छ होइन हामी त किराँत हौँ, यताले कता लिम्बू अनि किराँत अनि त्यहाँदेखि इन्डिजिनस। त्यसले गर्दाखेरि चाहिँ अर्को एउटा लेयर तपाईँको एउटा हामी कतिको चाहिँ एक हुन सक्छौँ त भन्ने कुरामा चाहिँ झन् लेयर बढाउँछ। त्यसले गर्दाखेरि त्यो किराँत भन्ने आइडेन्टिटी नै हामीले बिर्सेर जानुपर्छ जस्तो चाहिँ मलाई लागेको छ। किनभने त्यसले अर्को लेयरको एउटा डिस्टेन्स होइन, हाम्रो एउटा जुन एउटा वाननेस छ नि, एउटा अहिले युनिटी चाहिएको छ नि, त्यसमा चाहिँ लेयर बनाइदिन्छ। सबैभन्दा धेरै गर्नुपर्ने भनेको तपाईँ नत्र भने मगर तामाङ के अरे नेवार होइन अनि याक्थुङहरूको राईहरूको डिएनए गर्नुहोस् न। तपाईँको डिएनएले चाहिँ किराँत भन्यो भने तपाईँ त्यति बेला उ गर्नुहोस्। तर तपाईँको त एउटै ब्रदर्स, एउटै पुने नुसाहरू तपाईँहरू। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यसरी चाहिँ अवेर हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसले गर्दा मैले के भन्छु भने फेरि यदि सृजङ्गा स्क्रिप्ट हुनुपर्छ। अनि मैले अघि भने यो चाहिँ सबै हिमालय इन्डिजिनसले चलाएको स्क्रिप्ट हो। यदि यो पोसिबल भयो भने लेस युज एज अ कमन राइटिङ सिस्टम। अनि त्यहाँदेखि जुन अब खम्बुहरूले कतिवटा थप्नुपर्छ उहाँले थप्ने, त्यस्तै तामाङले कतिवटा थप्नुपर्छ थप्ने, मगरले कतिवटा थप्नुपर्छ थप्ने, धिमाले कति थप्ने होइन, त्यो थप्दै जाने क्या। त्यसले गर्दा के भन्दा कि हामीले एकअर्काको के त राइटिङ सिस्टम बुझ्ने भयौँ। जस्तो चाइनाले कोरियाको बुझ्छ र उनीहरूले के त जापानिजहरू बुझ्छ र त्यसले के भनेको त भन्न लागि उनीहरूको डिक्सनरी चाहिँ के त पढ्नु पर्यो। त्यस्तै गरेर चाहिँ हामी सबैको एउटा कमन राइटिङ सिस्टम हामीले बनाउनु पर्छ। अनि सबैले चाहिँ उनीहरूको डिक्सनरी बनाउनु पर्छ। अनि उनीहरूको राइटिङ हामी पढ्न सक्छौँ। अहिले त हामी त के अरे के लेख्छ के अरे हाम्रो खम्बुहरूले थाहा छैन, त्यो पनि अलि छुट्याएपछि
सुनारले के लेख्छ भर्खर बनाएको छ थाहा नै छैन हैन। त्यो एकजनाले पढ्न सकेर भयो, त्यो त इन्टायर त्यसले त मेसेज फालेको छ नि त। त्यसले के भन्छ अरू कम्युनिटीलाई पनि त त्यसले चाहिँ एजुकेट गर्नु सक्नु पर्यो, नलेज कन्स्ट्रक्ट गर्नु सक्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो हिमालयन इन्टायर नेपाल मात्रै होइन कि इन्डिया मात्रै होइन कि तपाईँको सम्भव भयो भने हैन बर्मासम्म भुटान हामी सबै के त एउटै खालको चाहिँ हामी इन्डिजिनसहरूको आवेशमा नै राइटिङ सिस्टम चाहिँ सुरु गरौँ। अथवा अहिलेकै श्रीजङ्गा ठिक छ भने पनि ठिकै छ। त्यसले भन्दामा के हुन्छ भने लेट्स युज इट भनेको श्रीजङ्गा स्क्रिप्ट एज अ कमन राइटिङ सिस्टम एन्ड एड सिलेबरी अथवा क्यारेक्टर थप्दै जाउँ बेस्ड अन द निड्स हैन, सो द्याट वी क्यान रिड एन्ड राइट इन अदर ल्याङ्ग्वेजेस। हामी पढ्न सक्छौँ, लेख्न सक्छौँ। हामीले बुझेनौँ भने डिक्सनरीहरू बनाऊँ, डिक्सनरीबाट हामी सिकौँ। अनि किराँत अघि भने किराँतले चाहिँ त्यसले अरू जातिहरूलाई अरू रेसियल ग्रुपहरूलाई चाहिँ के त एक्सक्लुड गरिदिन्छ। ए मगरले आउँछ म त होइन पुरा छ त याक्थुङ लाजे लिम्बू नै बसेको छ नि त नि, गुरुङहरू त्यहीँ बसेको छ नि, तामाङहरू त्यहीँ बसेको, शेर्पा त्यहीँ छ नि हैन, त्यहीँ नै त तपाईँको धिमाल छ नि। अनि तपाईँ एउटा लिम्बू भइहाल्यो अथवा याक्थुङ भयो अनि खम्बु भयो, त्यहाँ माथि फेरि किराँत थपेर हामी अझै अर्को लेयरमा पनि हामी एउटा हौँ है, तिमीहरू चाहिँ टाढाको। त्यो खालको तपाईँ पोलिटिक्स, त्यो खालको हेजेमनी, त्यो खालको इडियोलोजी चाहिँ इट मस्ट एन्ड, त्यो चाहिँ अन्त्य हुनुपर्छ। अनि भन्छ म के अरे वी आर नट किराँत, वी आर याक्थुङ्स, खम्बुज, कोइच, मगर अथवा मगर, गुरुङ, तामाङ, धिमाल, कोचे, मेचेहरू हौँ हैन। अनि दिस स्क्रिप्ट वाज इन्भेन्टेड बाई सावा याथाङ्स अथवा एटलिस्ट याथाङहरूले बनाएको हुँ। हामी सबैको यो कमन थियो पहिले पनि। पछि गएर चाहिँ नि तपाईँको हिन्दूहरू पसिसकेपछि जुन लिच्छवीको कुरा गरेँ, पछि गएर चाहिँ हाम्रो खस आर्यनहरूले हामीलाई के त डिभाइड र रुलमा लगेर हामी भएका छौँ। एउटै हाम्रो राइटिङ सिस्टम भयो भने अझै पनि हामी एकले अर्कालाई बुझ्न सक्ने छौँ र हामी एउटै खालको एउटा राइटिङ सिस्टम, एउटै खालको चाहिँ तपाईँको चाहिँ एउटा युनिटी बनाएर चाहिँ हामी त अगाडि बढ्न सक्छौँ र हामी धेरै मच स्ट्रङ्गर भएर चाहिँ हामी जान सक्छौँ। अहिले ल सेवारो नोगेन तपाईँको के कमेन्ट छ भने दिनु होला। सेवारो नमस्ते। आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते। सेवारो।
命运话。